भएको छ र पाइथनको एटेन्ड गर्नु भएको छ हामीबाट भने चाहिँ आई गेस तपाईँहरूले त्यो पाइ पनि सक्नुभयो होला। सो सिमिलरली हामीले यो ट्रेनिङको पनि सर्टिफिकेसनहरू प्रोभाइड गर्छौँ। सो त्यो पार्टमा चाहिँ हाम्रो टोटल्ली इभ्यालुएसनको पार्ट चाहिँ ट्रेनरले गर्नुहुनेछ त्यो हाम्रो एसाइनमेन्टको पार्टमा, र एटेन्डेन्स पनि तपाईँको त्यतिकै इम्पोर्टेन्ट हुने गर्छ। इन केस यु हेभ मिस्ड इट है, हिजोको सेसन मिस गर्नुभएको छ भने चाहिँ तपाईँलाई अगेन त्यो कोर्सहरू सबै हाम्रो लर्निङ प्लेटफर्ममा पाउन सक्नुहुन्छ जेनिस क्लाउड एकाडेमीमा। सो त्यसमा केही इस्युजहरू छ भने चाहिँ अगेन च्याटमा राख्नु होला, त्यो कुराहरू चाहिँ हामी सर्ट आउट गर्नु ट्राई गर्नेछौँ। त्यही नै हो। अनि चाहिँ तपाईँले युज गर्दाखेरि चाहिँ फुल नेम युज गरिदिनु होला है, सो द्याट एटेन्डेन्स लिनलाई हामीलाई अलिकति सजिलो हुन्छ। एकजना बिबुजी भनेर आउनुभएको छ, प्लिज हजुरको फुल नेम चाहिँ राखिदिनु होला। ओके, सो हामी अलिकति ढिला पनि भइसक्यो। आई थिङ्क वी आर गुड टु स्टार्ट। सो आई वुड लाइक टु ह्यान्ड ओभर टु सविता दी। थ्याङ्क यू। हेलो एभ्रिवान, कस्तो के छ हालखबर सबैजनाको? सो हामीले हिजोसम्म गरेको पार्टमा कसैलाई केही छ? हिजो कसैले ट्राई गर्नुभयो होला नि होइन, जाभा स्क्रिप्ट पनि गरियो दि डेटवाला। ओके, सो एसाइनमेन्ट पनि हिजो दिएको त्यसो मैले डेटवाला चाहिँ कसैले गर्नुभएको छ भने देखाउनुहुन्छ, हजुर स्क्रिन सेयर गरेँ भने पनि हुन्छ है त। कसैलाई सेयर गर्नु छ भने म सेयर गर्छु भने मेसेजमा देख्नु है त। ओके, म गर्छु भन्नुहुन्छ उत्सवजीले, सो गरिदिउँ उहाँलाई एक्सेस दिउँ है त। हुन्छ स्योर। उत्सवजीले है, ओके स्क्रिन सेयर गर्न मिल्छ होला उत्सवजी? म हजुरलाई अनम्युट पनि गरिदिन्छु है त। सरी, अब चाहिँ मिल्छ। हेलो हेलो, सुनिरहेको छ? हजुर सुन्या छ है? हजुर, म स्क्रिन सेयर गर्छु है त। यो चाहिँ मेरो डेटवाला देखिरहेको छ है दिदी? देखिरहेको छ। अनि यसबाट चाहिँ डेटा आयो। अहिलेको करेन्ट डेटा आइरहेको छ है? हजुर, करेन्ट डेटा आइरहेको छ, एएमपिएम टाइम सुत्दै डेट सुत्दै सबै आइरहेको। अनि यो चाहिँ मेरो उसको एरियाको भन्नुभएको थियो नि, यो चाहिँ एरियाको मैले झन्झन्डै भ्याससम्म सबैको एरिया निकाल्न खोजेको छु। यो हो होइन, जस्तो म तपाईँलाई हालेर देखाउँछु। 6 10 गर्दा यसको एरिया आयो, यसको पनि 6 10 गर्दा यसको नि एरिया आयो, स्क्वायरको 6 गर्दा स्क्वायर पनि आयो, सर्कलको 6 गर्दाखेरि सर्कल पनि आयो, र प्यारालेलोग्रामको गर्दा पनि प्यारालेलोग्रामको पनि आयो। सबै गर्नुभएछ? हजुर, सबै गरेँ। अनि जाभास्क्रिप्ट पनि गर्नुभएको थियो? म पहिला नि गर्थेँ। यति हो दिदी। हस्, काँडा गर्ने हो बन्द। अनि अरू कसैलाई सेयर गर्नुहुन्छ असाइनमेन्ट? कसैले के भन्नुभएको छ? कसैलाई केही क्वेसन छ भने चाहिँ एकछिन क्वेसन हेरौँ न त, नभए नबुझेको केही छ हिजो अस्तिसम्मकोमा। सो हजुर नर्मल रुसन चाहिँ हजुरले पनि एकछिन सेयर गर्दै आउनुहुन्छ? केही छैन, सिङ्गल लाइन भए पनि हेरौँ न। एसाइनमेन्ट नै केही सिङ्गल लाइन मात्रै चाहिँ छैन, हेरौँ न। हुन्छ है, ओके। हजुर सायद सेयर गर्नु मिल्छ होला, एकखेप ट्राई गर्नु। स्क्रिन आइरहेछ दिदी? आइरहेछ।
करेन्ट डेट आइरहेछ है। हजुर अनि करेन्ट डेटमा चाहिँ मैले चाहिँ भेरिएबल चाहिँ एउटा चाहिँ आवर भयो, मिनट, सेकेन्ड भयो के अरे, अनि आवर आफ्टरलाई चाहिँ त्यो हजुरले चाहिँ 12 कटेपछि चाहिँ त्यसको फेरि डिजिटमा ल्याउनलाई -12 गरेर एउटा फङ्सन कल गरेर फेरि -12 गरेर अनि डिस्प्ले भयो। अनि यसमा चाहिँ स्ट्रिङलाई चाहिँ कन्क्याटिनेट गरेर एएम र पिएम आउने गरेर। ठिकै छ, हामीले यतिसम्म मात्रै त गरेछ नि त। सो एसाइनमेन्ट नै यति नै थियो, केही छैन। ल थ्याङ्क यू। सो इफ कसैलाई केही छैन भने चाहिँ अब चाहिँ हामी एकछिन नै क्वेसन एन्सरमा जानेछौँ टेक्स्टमा चाहिँ। सो अब एकछिन चाहिँ हल्का क्वेसनहरू हेरौँ। सो च्याटमा चाहिँ अब हजुरहरूले एन्सरहरू चाहिँ लेख्नु होला है तब आउने क्वेसनहरूको चाहिँ। सो ओके, तपाईँको डी नै आइरहेको छ। सो यसमा एन्सर चाहिँ डी नै हामी स्क्रिप्ट टाइप भनेर युज गर्छौँ जावा स्क्रिप्टको लागि। सो नेक्स्ट क्वेसन चाहिँ सबैजनाको ए आइरहेछ। सो यसको एन्सर पनि ए नै हो। हामी चाहिँ अब जावा स्क्रिप्ट एक्सटर्नल गरेर चाहिँ स्क्रिप्ट टाइप युज गरेर त्यसमा चाहिँ एट्रिब्युट चाहिँ यास राशि भनेर अनि फाइलको नाम दिन्छौँ। सो नेक्स्ट क्वेसन यसमा कसैको ए आइरहेछ, यसमा चाहिँ कसैको बी आइरहेछ। सो हामीले सिएसएसमा चाहिँ इन्टर्नल गर्दा स्टाइल ट्याग दिन्थ्यौँ होइन, अनि त्यसपछि त्यसलाई कपी गरेर एक्सटर्नल बनाइरहेछ भने चाहिँ स्टाइल ट्यागहरू युज गर्नु पर्दैन थियो, किनकि हामीले सिएसएस फाइलहरू थाहा हुन्छ। सो सेम केस चाहिँ जावा स्क्रिप्टमा पनि हामीले इन्टर्नल जावा स्क्रिप्ट गरेछौँ भने स्क्रिप्ट ट्याग सुरुमा युज गर्छौँ अनि इन्डिङ ट्यागको बिचमा चाहिँ हामीले जावा स्क्रिप्ट कोड लेख्छौँ। सो हामीले एक्सटर्नल जावा स्क्रिप्ट फाइल बनाएको छौँ भने चाहिँ हामीलाई स्क्रिप्ट ट्याग चाहिँ चाहिँदैन, किनकि हामीले पहिले फाइल नै .js सेभ गरिसकेको हुन्छ भने चाहिँ त्यसलाई पहिले थाहा भइसकेको हुन्छ नि त यो जावा स्क्रिप्ट कोड भने चाहिँ। सो स्क्रिप्ट ट्याग चाहिँ चाहिँदैन हामीलाई चाहिँ त्यसमा चाहिँ। सो ओके नेक्स्ट यसमा सबैजनाको ए नै आइरहेको छ। सो हामीले चाहिँ अलर्ट देखाउनु छ भने चाहिँ अलर्ट अनि चाहिँ हाम्रो के टेक्स्ट देखाउने त्यो भयो। यो चाहिँ हाम्रो त्यस्तो पपअप जस्तो मोडल उस आउँछ, त्यो अलर्ट भइहाल्यो। इफ हामीलाई चाहिँ उसमा ब्राउजरमै डिस्प्ले गर्नु छ भने हामीले हिजो गरेको थियौँ डकुमेन्ट डट राइट भनेर अलर्टको साथमा डकुमेन्ट डट राइट हुन्छ। इफ हामीले कन्सोलमा देखाउनु छ केही चिज भने चाहिँ कन्सोल डट लग भनेर युज गर्छौँ। त्यो तिनवटा वे भइहाल्यो। अब नेक्स्ट क्वेसन चाहिँ यसमा सबैको 3 नै आइरहेको छ। सो यसमा चाहिँ हामीले 3 नै हो यसको राइट एन्सर चाहिँ। सो अब नेक्स्ट क्वेसनमा जाउँ है त। यसको पनि हाम्रो एन्सर 3 नै हो। सो सबैको राइट छ। नेक्स्ट क्वेसन सो सबैको 1 नै आइरहेको छ यसमा। सो यसमा चाहिँ हाम्रो 1 नै पनि अब पहिला हामीले सी प्लसमा जुन मेथडले गर्थ्यो यसमा पनि केही डिफ्रेन्स छैन, सेम नै छ यसमा पनि। सो ओके नेक्स्ट क्वेसन चाहिँ
सो यसमा चाहिँ हाम्रो एन्सर चाहिँ बी हो। अनि हामी जस्तो हिजो चाहिँ म्याथ र डेट गरेको थियौँ भने चाहिँ म्याथको लागि चाहिँ म्याथ डट राउन्ड त्यो चाहिँ अब नियरेस्ट इन्टिजरको लागि अब जस्तो अरू केही निकाल्नु छ भने स्क्वायर रुट निकाल्नु छ भने एसक्युआरटी भनेको थियो होइन। त्यसरी चाहिँ अब हामीले म्याथ युज गर्नु पऱ्यो डट अनि हामीले चाहिँ के अब्जेक्ट कल गर्दैछौँ त्यो चाहिँ युज गर्नु पऱ्यो। त्यसको चाहिँ बी भयो एन्सर। सो यसको चाहिँ त्यसमा सबैको 4 भनेर आइरहेको थियो। हामीले हिजो हेरेको थियौँ म्याथ डट म्याक्स गऱ्यो भने चाहिँ एक्स र वाईमा चाहिँ कुन भ्यालु म्याक्सिमम हाइएस्ट छ त्यो आउँछ। इफ मिन युज गऱ्यो भने चाहिँ कुन भ्यालु मिनिमम छ त्यो रिटर्न गर्छ। सो यसको एन्सर चाहिँ हाम्रो डी भयो। क्वेसन सी भनेर आइरहेको छ सबैमा। यसको सी नै भयो एन्सर। सो आई थिङ्क क्वेसन यति नै छ। सो माथि श्रद्धाजीले सेल भनेको के हो भनेर सोध्नु भएको छ। सो हाम्रो यसरी सेलवाला हेरौँ है त जाभास्क्रिप्ट। यसको सेलको पनि मिनिङ चाहिँ यसले पनि नियरेस्ट इन्टिजरमा नै जान्छ। यसको चाहिँ अपवर्डमा जान्छ। हामीले अस्ति चाहिँ हिजो हामीले म्याथ डट फ्लोर गर्दाखेरि चाहिँ म्याथ डट फ्लोरमा चाहिँ 4.2 छ भने चाहिँ त्यसले चाहिँ डाउनतिरको भ्यालु 4 रिटर्न गरेको थियो भने चाहिँ यसले चाहिँ माथिको रिटर्न गर्छ। यसमा चाहिँ सेलले चाहिँ माथिको रिटर्न गर्छ। सो डिफरेन्स चाहिँ फ्लोर र सिलमा चाहिँ त्यही छ। फ्लोरले डाउनको नियरेस्ट भ्यालु दियो भने चाहिँ सीले चाहिँ माथिको दियो। सिल चाहिँ यति नै हो। कसै क्वेसन छैन छ भने चाहिँ हाल्दै गरौँ नत्र भने चाहिँ हामी अगाडि बढाउँछौँ। हिजो हामीले हल्का एरे चाहिँ कसरी युज गर्छौँ हामीले यसमा चाहिँ हेरेको थियौँ। हामीले मोर डिटेलमा चाहिँ हेरेको थिएनौँ। हामीले चाहिँ हल्का जाभास्क्रिप्ट हामी मोर डिटेल चाहिँ यसमा जाभास्क्रिप्ट एरेको हेर्छौँ। हाम्रो अरूमा हामीले जसरी जाभास्क्रिप्टमा एरे डिफाइन गर्छ यसमा पनि त्यस्तै नै छ। डिफ्रेन्स सबै के छ सब इक्जाम्पल मैले सपोज यो मेरो एउटा एरे हो है सपोज। अब मैले एरे चाहिँ कसरी डिफाइन गरेँ भने चाहिँ भेयर बार सपोज अब मलाई कलर गर्नु छ भने कलर इक्वल टु अनि यो भइहाल्यो। अनि जहिले पनि हाम्रो एरेको इन्डेक्स चाहिँ 0बाट सुरु हुन्छ भनेपछि अब के भयो भने यो 0 इन्डेक्समा एउटा भ्यालु मैले लेखेँ रेड भनेर। सेकेन्ड इन्डेक्समा सपोज मैले ओरेन्ज भनेर लेखेँ अनि अर्कोमा चाहिँ मैले पिङ्क भनेर लेखेँ। अब उसो भने चाहिँ मेरो कलर भनेको चाहिँ मेरो एरे डिफाइन भयो। सपोज मैले कलर मात्रै टाइप गरेँ भने चाहिँ यसमा के भ्यालु छ मलाई चाहिँ देखायो होइन। सो हाम्रो एरे डिफाइन गर्न पऱ्यो भने चाहिँ सिम्पल यो मेथड भयो। यसमा चाहिँ केही डिफरेन्ट नै छैन होइन। त्यो अब हामीलाई चाहिँ मलाई चाहिँ कुनै भ्यालु यस्तो त 3टा भ्यालु छ होइन। यसमा चाहिँ मलाई सपोज मैले भनिसकेँ 0बाट सुरु हुन्छ भने चाहिँ यो 0 इन्डेक्स यो 1 इन्डेक्स यो 2 इन्डेक्समा चाहिँ अब मलाई 1 इन्डेक्सको भ्यालु चाहियो भने चाहिँ कलर अनि ब्राकेट बनाएर चाहिँ अब मैले 1 लेखेँ भने चाहिँ 1को भ्यालु 1मा चाहिँ मेरो ओरेन्ज छ। अनि इफ मलाई रेड भ्यालु चाहिएको छ भने मैले 0 गर्छु। 0 गरेँ भने चाहिँ मलाई भ्यालु चाहिँ रेड दिन्छ होइन। यसै गरी मलाई चाहिँ अब पिङ्क चाहियो भने चाहिँ मैले 2 गर्छु। अब सपोज मसित त्यहाँ 3 छैन म 3 गरेँ भने चाहिँ मसित यसमा 3 डिफाइन नै छैन भने चाहिँ यसले चाहिँ अब अनडिफाइन्ड खाने भयो। भएन त। सो अब नि सबैमा चाहिँ के भन्छ भने त्यो एक्सेस गर्न छ भने चाहिँ अब त्यसो अब कलर गरेर 0 लेखेको थियो भने त्यो भइहाल्यो। यो भने एक्सेस गरेन त। सपोज मैले कलर 3 गर्दा केही पनि भ्यालु आएको छैन नि त। इफ मलाई चाहिँ कलर 3मा चाहिँ अब मैले केही भ्यालु राख्छु भने कलर 3 गरेर इक्वल टु अब के भ्यालु राख्न मलाई मन छ भने ग्रिन राखेको छ। अब भने चाहिँ ग्रिन गयो। अब मैले यसमा कलर मात्रै गरेर प्रिन्ट गरेँ भने चाहिँ अब ग्रिन पनि त्यसमा चाहिँ अब एड भएर आयो मेरो।
सो अब मैले कलर 3 गरेँ भने चाहिँ अघि नै हाम्रो अनडिफाइन आएको थियो भने चाहिँ अब 3 मा पनि भ्यालु आउँछ। सो अब मलाई एक्सेस गर्नुपर्ने भनेको चाहिँ अब यसरी एक्सेस गरिए हैन, एक्सेस गर्ने मेथड यो भयो। अब इफ एसाइन गर्नु छ भने चाहिँ अब मैले 4 मा गएर एसाइन गर्छु भने चाहिँ इक्वल टु गरेर अब के भ्यालु राख्नु मन छ त्यो भ्यालु राख्नु पर्यो। सो यो आएको छ किन हेर्दाखेरि चाहिँ कलर मात्रै गर्दाखेरि चाहिँ यो पर्फेक्टली ब्लु भनेर आइरहेको छ मेरो भ्यालु चाहिँ। सो अब एरेमा चाहिँ भ्यालु राख्ने पनि यसरी भने थाहा भयो। सो अब प्रिन्ट गर्नेवाला केस पनि मैले सिधै यहाँ प्रिन्ट गरिरहेको छु। इफ मलाई अब कन्सोल डट लग भित्र गएर मैले कलर गरेँ भने चाहिँ यसरी प्रिन्ट गरे पनि भयो। इफ मलाई अलर्ट गर्नु छ भने चाहिँ अलर्ट गऱ्यो भने चाहिँ रेड ओरेन्ज पिङ्क ग्रिन ब्लू भनेर यसरी आइरहेको छ। सो हाम्रो यो युज गर्ने मेथड भनेको पनि त्यसरी नै छ एरेमा, केही पनि छैन अप्लाई हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो एरेमा चाहिँ मेथड र प्रपर्टिजहरू पनि छ। त्यसमा चाहिँ सपोज मलाई अब एरे त समझ एरेमा चाहिँ कति लेन्थ छ भने चाहिँ गर्नु पर्यो भने चाहिँ कलर डट लेन्थ गऱ्यो भने चाहिँ 5 आइरहेको छ। सो 1 2 3 4 5 5वटा छ। सो हामीले काउन्ट गर्दा त 1 2 3 4 भनेर काउन्ट गऱ्यौँ, तर एक्चुअलमा चाहिँ के हुन्छ 0 1 2 3 4 है। सो 0 बाट स्टार्ट भइरहेको हुन्छ। सो हामीले चाहिँ फर्स्ट इलिमेन्ट या फर्स्ट एरे अफ इलिमेन्ट लिनु पर्यो भने चाहिँ 0 गरेर लिएको छौँ होइन। सो मलाई लास्ट गर्नु पर्यो भने चाहिँ यहाँ काउन्ट गर्दा त लेन्थ 4 छ, तर यो यसको इन्डेक्स त 4 हो। अब के गर्न मिल्छ भने चाहिँ कलर मसित अघि नै लेन्थ थियो कलर अफ लेन्थ भनेर कलर डट लेन्थ गऱ्यो भने चाहिँ यसले 5 रिटर्न गर्यो होइन। अनि -1 गरेर आयो भने चाहिँ एक्चुअली बल्ल त्यसको चाहिँ आउँछ। ओके स्क्वायर ब्र्याकेट। सो यो गरिसकेपछि बस मसित लास्ट आयो भनेपछि हामीले के गर्नु पर्यो भने चाहिँ पहिला चाहिँ म लेन्थ निकाल्नु पर्यो। लेन्थमा चाहिँ -1 गरेर चाहिँ अनि त्यसको बल्ल इन्डेक्स लास्ट इन्डेक्स हामीलाई चाहिँ त्यसरी थाहा हुन्छ। अनि त्यो गरिसकेपछि हामीले चाहिँ लास्ट इन्डेक्स हामीले युज गर्नु लिन पाइयो होइन, लास्ट भ्यालु अफ एरे। सो अब अरू मेथड भनेको चाहिँ अब एरेमा चाहिँ मैले एउटा गरेर पुस गरिरहेको थिएँ नि त, जस्तो एसाइन गरेर। अब सपोज कलर 5 मा गएर ब्ल्याक गरेँ भने चाहिँ यसरी मैले अब गरिरहेको थिएँ। सपोज मलाई यसरी गर्नु छैन, मलाई यसरी गर्नु, सपोज मलाई कोड नै पुस गर यसमा यसरी एरेमा भ्यालु पुस गर्नु छ भने चाहिँ हामीले कलर डट पुस भनेर पनि छ एउटा होइन, यसमा यसरी पनि गर्नु मिल्छ। सपोज मैले अहिले चाहिँ कलर ओके ब्राउन सो त्यसरी पुस गरेँ कलर पुस भयो होइन। अब कलर गरेर हेऱ्यो भने चाहिँ यसमा ब्राउन भनेर पनि आइरहेको। सपोज अब मलाई ब्राउनको साट्टा ब्राउनको साट्टै अब यसमा चाहिँ फेरि पुस गऱ्यो भने चाहिँ पुस गर्दा जहिले पनि के हुन्छ भने चाहिँ लास्टकोमा भ्यालु थपिँदै एड हुँदै हुँदै जान्छ, लास्टमा गएर एपेन्ड हुँदै हुँदै जान्छ। सपोज अब मैले ब्राउनको साट्टा चाहिँ अब अर्को कलर युज गरेँ भने चाहिँ ग्रे गरौँ है त। अब यो गरेपछि अब कलर मात्रै प्रिन्ट गर्दा चाहिँ ग्रे पनि आयो। यो भनेको पुस्ट गर्दाखेरि चाहिँ पुस्टले चाहिँ एउटा नयाँ इलिमेन्ट चाहिँ पुस्ट गर्छ। अब पपले चाहिँ के गर्छ भने चाहिँ पपले चाहिँ लास्टवाला इलिमेन्ट रिमुभ गर्छ। अब सपोज मैले पप गरेँ भने कलर डट पिओपी, अब लास्टमा डिलिट गर्नु पऱ्यो भने चाहिँ मैले के अरे लास्टको नै गर्छ भने चाहिँ मैले भ्यालु केही पनि एसाइन त गर्नु परेन नि त, सिधै पप गरे हुन्छ। सो अघि नै हाम्रोमा ग्रे थियो भने चाहिँ अब चाहिँ ग्रे रिमुभ भयो। अनि कलर डट पपले रिटर्न गर्ने भनेको भ्यालु चाहिँ जुन पप भइरहेको छ त्यो भ्यालु हामीलाई रिटर्न गर्छ। सो हामीले निकालेको भ्यालु चाहिँ हाम्रो ग्रे हो, त्यही भएर हाम्रो चाहिँ ग्रे दिएको छ। तर हामीले ग्रे भ्यालु निकालिसकेपछि कलरमा बस्ने भनेको भ्यालु चाहिँ यति हो भयो। सो अब मैले कलरमा फेरि पप गरेँ भने चाहिँ अब ब्राउन निस्किन्छ। अब फेरि मैले भ्यालु हेऱ्यो भने चाहिँ अब ब्राउन छैन। सो हाम्रो एड गर्ने मेथड भनेको पुस गरेर भइहाल्यो। अनि उस गर्ने के अरे पप डिलिट गर्ने मेथड चाहिँ पप गरेर भयो। अनि सो आई थिङ्क एरेमा यति नै छ। सो एरेमा चाहिँ केही कन्फ्युजन छ? सो रिप्लेस गर्ने नि मेथड छ भन्नुभएको छ। रिप्लेस गर्नलाई चाहिँ सपोज हामीले 0 मा हामीले अब
कलर 0 गरेर इन्टर गऱ्यो भने चाहिँ भ्यालु निकाल्छ। अब सपोज त्यो नगरेर म सिधै यसमा चाहिँ अब भ्यालु राखिदिएँ भने चाहिँ यसले चाहिँ सिधै एसाइन गरिदिन्छ। अब मैले सपोज कलर मात्रै गरेँ भने चाहिँ रेडको साथमा मसित भ्यालु छ, सो हामीले रिप्लेस गर्नलाई सिधै त्यसैमा गएर भ्यालु एसाइन गरिदियो भने चाहिँ त्यो इन्डेक्समा त्यो आफै रिप्लेस हुन्छ भ्यालु चाहिँ, अरू के खासै केही गर्नु पर्दैन। सो जेएसमा सेमिकलन दिनुपर्छ कि नै? सो जेएसमा चाहिँ सेमिकलन छुटाउनै हुँदैन, हामीले चाहिँ यसमा कन्सोलमा गइरहेको भए खासै यसमा गएको छैन। त्यो कोड बेसमा गर्दाखेरि चाहिँ सेमिकलन चाहिँ चाहिन्छ नै। पपभित्र इलिमेन्टको नाम दियो भने त्यो इलिमेन्ट रिमुभ हुन्छ। सो के ट्राई गर्नु त, पपभित्र एउटा कुनै इलिमेन्ट दिएर है त। पपमा चाहिँ मैले पिङ भनेर दिन्छु है त। यसमा स्टिल के भयो भने चाहिँ यसले चाहिँ लास्टको नै रिमुभ गर्छ, जे भ्यालु दियो भने पनि हाम्रो लास्टको नै दिन्छ। सो अब हामीले त्यो प्रिन्ट गऱ्यो ब्ल्याक भ्यालु छैन यसमा चाहिँ। सो भित्र के दिनु या नदिनुमा मतलब नै छैन, यसमा चाहिँ सिधै पप गऱ्यो कि लास्टको भ्यालु नै उस हुन्छ। सो माथि चाहिँ सुनिलजीले हामीले एसाइनमेन्टहरू मेल गर्नुपर्छ र गरेर भन्नुभएको छ। सो हजुरले एसाइनमेन्ट मेल गर्दा पनि हुन्छ, नत्र हामीले चाहिँ क्लासमा चाहिँ सुरुमा हामीले एसाइनमेन्टहरू चाहिँ सेयर गरेर हेरेको छ नि त, त्यो मेथडले देखायो भने पनि हुन्छ, खासै प्रब्लम चाहिँ केही हुँदैन। सो के यसमा चाहिँ एउटा पार्ट छुटेछ जस्तो लाग्यो होइन, यसमा स्लाइस भएर छ है। ओके, सपोज मसित भ्यालु फ्रुट भनेर यति छ है भ्यालु। सपोज अब मैले फ्रुट्समा /1,3 गऱ्यो भने चाहिँ यसले के गर्छ भने चाहिँ 1 भनेपछि 1 काउन्टदेखिबाट अनि त्यसपछि चाहिँ 1 इन्डेक्सदेखिबाट कतिवटा भ्यालु रिटर्न गर्ने भनेर यसले चाहिँ त्यो भ्यालु चाहिँ मलाई दिन्छ होइन। सपोज अब फ्रुट्समा मैले यसमा 1 नै गरेँ भने चाहिँ केही पनि रिटर्न गरेन। अब मैले यसमा 2 गरेँ भने चाहिँ मसित ओरेन्ज भ्यालु दियो होइन। यसले चाहिँ अब के गर्छ भने चाहिँ एउटा भ्यालु अनि इन्डेक्स 2 बाट भने सपोज है। अब यसमा मैले के यसमा बेटर एन्सर चाहिँ स्टार्टदेखि इन भनेर ए ओके, स्लाइसको मिनिङ चाहिँ अर्कै रहेछ, मलाई कन्फ्युज भएछ। सो यसमा चाहिँ के भन्छ भने इन्डेक्स योदेखि इन्डेक्स योसम्मको भ्यालु रिटर्न गर्छ। सपोज 1 देखि 3 को रिटर्न गर्न भनेको थियो होइन। अब यसमा चाहिँ 1 देखि 2 को रिटर्न गर्न छ भने चाहिँ ओरेन्ज रिटर्न गर्यो। सपोज अब मलाई 1 देखि 4 रिटर्न गर्न छ भने चाहिँ 1 2 3 अनि 4 0 छ नि त, यो 1 2 3 अनि 4 भनेर चाहिँ अब यसले चाहिँ यसरी रिटर्न गर्छ स्लाइसले चाहिँ। अब स्लाइस चाहिँ अर्को उसमा पनि युज हुन्छ हाम्रो चाहिँ के भ्यालु चाहिँ अब कुनै रिमुभ गर्नु पर्यो भने पनि युज हुन्छ। अब कसरी युज हुन्छ भने चाहिँ अब सपोज मसित अघि फ्रुटको भ्यालु चाहिँ मसित 5वटा थियो। अब मैले त्यसमा चाहिँ स्लाइस गरेर चाहिँ 3टा भ्यालु निकालेँ नि त। कति धेरै केसेसहरूमा चाहिँ लास्टको भ्यालु चाहिएको छैन, अब कुनै भ्यालु चाहिएको छैन भने चाहिँ जतिदेखि जति इन्डेक्सको भ्यालु चाहिरहेको छ त्यसरी यसरी पनि निकाल्न मिल्छ नि त मलाई। सो एउटा स्लाइसबाट चाहिँ यो मेथड पनि स्लाइसबाट हामीले यसरी एउटा एरेबाट चाहिँ हामीले चाहिएको एरे पनि निकाल्न मिल्छ। सो यतिसम्म के कन्फ्युजन छ कसैलाई? सो स्लाइडको फर्स्ट भ्यालु सिलेक्ट गर्नु चाहिँ स्लाइडको फर्स्ट भ्यालुले चाहिँ के गर्छ भने चाहिँ स्टार्ट र एन्ड भनेर भनिरहेछ होइन। जस्तो अब कुन इन्डेक्सदेखि स्टार्ट गर्ने हो अनि कुन इन्डेक्स कुनमासम्म चाहिँ हामीले लिने हो भनेर चाहिँ यसले लिएको हुन्छ। स्लाइसमा स्टेपको कन्सेप्ट हुन्छ कि नै भन्नुभएको छ, म हल्का बुझेँ है क्वेसन। ओके,
सपोज हामीसित अब यहाँ हेर्ने हो भने चाहिँ हामीसित एरेमा चाहिँ मन्थमा चाहिँ ध्यान यो भनेर पनि छ स्लाइस गरेर हेर्दाखेरि चाहिँ अब सपोज मलाई कुनै पार्टिकुलर रिमुभ गर्न पर्यो या के गर्न पर्यो भने चाहिँ त्यसरी एड गर्न पर्यो भने पनि हामीले भ्यालु दिन मिल्छ इफ रिमुभ गर्न पर्यो भने पनि भ्यालु दिन मिल्छ अब मैले चाहिँ अब सपोज बाँकी चाहिँ मैले रिमुभ गर्छु यता किनभने रन नै गरेको हुन्छ यसमा चाहिँ के गरेछ भने जान फेब अनि मार्च अनि मसित जुन भनेर थियो त्यो यसमा चाहिँ के गर्यो भने चाहिँ 0 देखि 1 देखि सुरु भयो अनि 0 भएपछि यसले इन्सर्ट एट इन्डेक्स 1 भनेछ किनकि 1 सुरु भयो 1 देखि चाहिँ 0 भने चाहिँ कुन 0 भनेपछि अब यही पार्टमा चाहिँ एउटा एड गर्न पनि मिल्यो हैन सिधै अब भनेपछि इन्सर्ट एट इन्डेक्स 1 भने सपोज अब मैले यसमा 2 दिए भने 2 या 3 पनि दिए भने चाहिँ सो यसले चाहिँ ज्यानदेखि अनि फेब पनि इन्सर्ट गर्यो अनि त्यसलाई चाहिँ त्यतिलाई मात्रै रिटर्न गर्यो किन 1 देखि 3 भने हामीले डिफाइन गरेछौँ त्यो 0 गर्यो भने चाहिँ सबै नै रिटर्न गर्छ त्यसमा भ्यालु पनि इन्सर्ट गरेर रिटर्न गरिरहेछ सो जावास्क्रिप्टको एरेमा चाहिँ अहिले चाहिँ खासै धेरै काम हुँदैन तर पछि हजुरले चाहिँ आज फ्रन्ट इन्ड काम गर्नु पर्यो भने चाहिँ एरेमा चाहिँ एकदमै काम गर्नुपर्ने हुन्छ सो एरेको कन्सेप्टहरू चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ त्यसैले केही कन्फ्युजन छ भने चाहिँ सोध्दा हुन्छ नत्र भने चाहिँ हामी अगाडि बढौँ अब्जेक्टमा सो जावास्क्रिप्ट अब्जेक्ट पनि अब जस्तो हामीले एरेमा चाहिँ एउटा हामीले सिधै भ्यालु मात्रै युज गरेको थियो नि त अब अब्जेक्टमा चाहिँ के हुन्छ भने अब्जेक्टमा चाहिँ नेम भ्यालु पेयर भनेर हुन्छ अगाडि चाहिँ हामीले एउटा नेम दिइरहेको हुन्छौँ अनि त्यो नेममा चाहिँ हामीले एउटा भ्यालु एसाइन गरिरहेको हुन्छौँ अब जस्तो हामीले हेऱ्यौँ भने चाहिँ कन्सोल सपोज मैले भ्यार माई ओबिजे इक्वल टु अघि हामीले चाहिँ स्क्वायर ब्राकेट गर्छौँ यसमा चाहिँ कर्ली ब्राकेट युज गरेको अब मैले चाहिँ एउटा के नेम भ्यालु पेयर भन्छ नि सो नेम एसाइन गरेँ भने चाहिँ अब सपोज क्लास भनेर एसाइन गरियो भने चाहिँ नेम भयो अब मैले भ्यालु यसमा चाहिँ भ्यालु एसाइन गर्छु भ्यालु भनेको चाहिँ क्लास सपोज 5 भनेर एसाइन गरेर अनि अब कमा दिएँ अब फेरि मलाई अर्को भ्यालु नेम चाहिएछ भने सपोज नेम टोटल स्टुडेन्ट कति छ भनेर सपोज गरेँ भने चाहिँ मैले सपोज 24 भनेर दिएँ भने चाहिँ यसमा चाहिँ अब मैले एसाइन भएन अब मैले त्यसलाई एक्सेस गर्न पऱ्यो भने चाहिँ मैले अब माई अब्जेक्ट भनेर मैले एक्सेस गर्न मिल्यो हामीले हेर्न मिल्छ कि क्लास भन्ने नेम छ त्यसको भ्यालु चाहिँ क्लास 5 छ टोटल भन्ने नेम छ त्यसको भ्यालु चाहिँ 24 भनेर छ अब मलाई चाहिँ यसबाट चाहिँ अघि नै हामीले चाहिँ एरेमा चाहिँ अब यसरी इन्डेक्स दिएर एक्सेस गरेको थियौँ नि त सो अब हामीले यसमा चाहिँ के गर्छौँ भने चाहिँ क्लास अनि चाहिँ डट अब हामीलाई कुन भ्यालु माई अब्जेक्ट डट अनि मलाई कुन भ्यालु के कुन नेमको भ्यालु एसाइन लिनुभएको त्यसैको हामीले अब चाहिँ यो चाहिँ नेम दिन्छ सपोज अब मलाई क्लास चाहिएको छ भने चाहिँ क्लास 5 भनेर आयो होइन सपोज मैले क्लासको सट्टामा चाहिँ टोटल भनेर युज गरेँ भने चाहिँ म सिधै टोटल रिटर्न गर्छ सो अब्जेक्ट चाहिँ हामीले यसरी हामीले यसरी डिफाइन गर्यो अनि यसरी चाहिँ हामीले भ्यालु चाहिँ लिनु मिल्छ अब्जेक्टको चाहिँ सो अब यसमा हेर्न मिल्छ जस्तो माई यु क्यान एक्सेस अब्जेक्ट प्रपर्टी इन 2 वेज भन्छ अब्जेक्ट नेम डट प्रपर्टी नेम अर अब्जेक्ट भनेर अनि त्यसपछि भित्रपट्टि चाहिँ स्क्वायर ब्राकेटमा चाहिँ यसरी पनि गर्न मिल्छ त्यो स्क्वायर ब्राकेट यसरी पनि हुँदैन यसमा चाहिँ एउटा कोटेसन चाहिँ डबल कोटेसन चाहिँ लाउनुपर्छ यसमा चाहिँ यो यसरी चाहिँ एक्सेस गर्न मिल्छ सो हाम्रो चाहिँ दुईवटा वेमा भयो जब सिधै एउटा अब्जेक्ट डट प्रपर्टी या फिर अब्जेक्टभित्र चाहिँ स्क्वायर ब्राकेटमा चाहिँ एज अ स्ट्रिङ फर्ममा चाहिँ युज गरेर चाहिँ हामीले एक्सेस पनि गर्न सक्छौँ दुईवटा वेमा भइहाल्यो सपोज अनि अब ओके सो अब मलाई अघि हामीले चाहिँ माई अब्जेक्ट भनेर बनाइरहेको थियो नि त अब्जेक्ट भनेर प्रिन्ट गऱ्यो भने चाहिँ के भएर आएछ सपोज मैले यसलाई अलर्टमा देखाउँछ त अलर्टमा यसमा भ्यालु के आइरहेछ भने अब्जेक्ट भएर आएछ यो चाहिँ अब अब्जेक्ट हामीले चाहिँ रिडेबल फर्ममा चाहिँ हाम्रो स्ट्रिङ फर्ममा चाहिँ आउँदैन सो यसलाई हामीले स्ट्रिङ फर्ममा गराउनलाई चाहिँ के गर्न मिल्छ भने चाहिँ जेसन डट स्ट्रिङिफाई भनेर चाहिँ यहाँभित्र चाहिँ अब मैले माई अब्जेक्ट भनेर युज गर्न मिल्छ
अब यो गरिसकेपछि नोटिस गर्नु अब यो चाहिँ हाम्रो अब्जेक्ट फर्ममा आइरहेको थियो भने चाहिँ अब यो चाहिँ हाम्रो स्ट्रिङ फर्ममा आइरहेको छ। यसो बाहिर बाहिर कोटेसन भनेपछि हाम्रो चाहिँ अब यो स्ट्रिङ भने अब यो स्ट्रिङलाई चाहिँ अब मैले चाहिँ प्रिन्ट गर्न अब जे पनि गर्न मिल्छ नि त। अब मैले चाहिँ अब यसलाई युज गर्छु यता अलर्ट भित्र अनि यसलाई चाहिँ कपी गरौँ एकदम यो भएपछि अब बल्ल त्यो चाहिँ मलाई स्ट्रिङ फर्म रिडेबल फर्ममा चाहिँ आयो। अघि हामी सिधै माई अब्जेक्ट मात्रै अलर्ट गर्दाखेरि चाहिँ अब्जेक्ट भन्ने फर्ममा आइरहेको थियो भने चाहिँ अब बल्ल हामीलाई खास हामीलाई के हेर्न परेको थियो त्यो आयो। सो अघि नै चाहिँ हाम्रो कस्तो आइरहेको थियो भने चाहिँ यसरी चाहिँ अब्जेक्ट अनि अब्जेक्ट भनेर आइरहेको थियो। सो यसमा चाहिँ अनि एनी जावास्क्रिप्ट अब्जेक्टलाई चाहिँ स्ट्रिङिफाई कन्भर्टिङ टु स्ट्रिङ गर्नको लागि चाहिँ हामीले जेसन डट स्ट्रिङिफाई भनेर चाहिँ हामीले प्रपर्टी भनेर नि मेथड युज गर्छौँ। सो अब्जेक्ट एक्सेस गर्ने मेथड भनेको चाहिँ यति नै हो। सो एरे र अब्जेक्टमा चाहिँ स्टिल केही कन्फ्युजन छ भने चाहिँ सोधौँ है त। सो एरे र अब्जेक्टमा चाहिँ यति नै छ स्लाइड। ओके सो छैन भन्दा चाहिँ सो अलर्टमा गर्न नमिल्ने डकुमेन्ट डट राइट र कन्सोलमा चाहिँ गर्न मिल्छ भनेर छ। सो कन्सोलमा त मिलिरहेछ मिल्छ, डकुमेन्ट डट राइटमा पनि जहाँसम्म मिल्दैन। सो हामीले यहीँबाट गर्न मिल्छ कि नै पनि थाहा छैन, चाहिँ हेरिहालौँ। सो यसमा पनि अब्जेक्ट नै भनेर आइरहेछ। सपोज मैले अब यसमा चाहिँ जेसन डट स्ट्रिङिफाई गरेँ भने चाहिँ सो बल्ल मलाई चाहिँ त्यो भ्यालु चाहिँ बल्ल आयो। हामीलाई चाहिँ त्यसलाई चाहिँ भ्यालु रिड गर्नु छ भने चाहिँ हामीले जहिले पनि जेसन डट स्ट्रिङिफाई गर्नुपर्छ। सो हामीले यसमा यो मात्रै गर्दाखेरि ओके माई यो गर्दाखेरि चाहिँ हाम्रो कन्सोलमै हामीले कन्सोलमै चलाइरहेको छौँ नि त। कन्सोलमा त पर्फेक्टली फाइन चलिरहेछ। सो यसमा चाहिँ हामीले कन्सोलमै प्रिन्ट गर्न पर्यो भने चाहिँ त्यो चाहिँ गर्नु पर्दैन। कन्सोल डट लगमा माई अब्जेक्ट गरिरहेको छु भने चाहिँ त्यो चाहिँ गर्नु पर्दैन। इफ गऱ्यो भने चाहिँ के हुन्छ भने चाहिँ एज अ टेक्स्ट फर्ममा चाहिँ आउँछ। यो नोटिस गर्नु यो अब्जेक्ट फर्ममा छ, यो चाहिँ टेक्स्ट फर्ममा आइरहेको छ। अरू के क्वेसन छ? आई थिङ्क छैन जस्तो लाग्यो। ओके अब हामी चाहिँ इभेन्ट ह्यान्डलिङमा जान्छौँ है। सो अहिलेसम्म हामीले चाहिँ के गरिरहेछौँ भने चाहिँ कन्सोलमा हामीले एजेन्सहरू चलाइरहेछौँ, यहीँबाट अलर्ट गरिरहेछौँ होइन। अनि कन्सोल गइरहेको छ डकुमेन्ट डट राइटमा। सपोज हामीसित एउटा यहाँ बटन छ, त्यो बटन क्लिक गर्दाखेरि चाहिँ मलाई के एक्सन देखाउनु छ भने चाहिँ के गर्न मिल्छ भने त्यसको लागि चाहिँ हामीसित इभेन्ट र इभेन्ट ह्यान्डलिङ भनेर चाहिँ सपोज अब के गर्न मिल्छ भने चाहिँ हाम्रो वेबसाइट हाम्रो लोड सपोज मैले यो रिफ्रेस गर्दाखेरि चाहिँ केही देखाउन छ भने चाहिँ के गर्न मिल्छ भने त्यसमा चाहिँ हामीले इभेन्ट ह्यान्डलिङवाला युज गर्न मिल्छ। सपोज मलाई इनपुट फिल्ड छ, त्यसमा टाइप गरेपछि चाहिँ अनि त्यसपछि केही देखाउनु छ भने पनि इभेन्ट ह्यान्डलिङ युज हुन्छ। बटन क्लिक गर्दाखेरि हामीले के देखाउनु छ भने पनि त्यो केसमा पनि हामीले यो युज गर्छौँ होइन। अब कसरी गर्छौँ भनेर चाहिँ अब एकचोटि एउटा गेम भयो है जावास्क्रिप्टमा इन्डेक्स क्लिक ओके मैले कोड चाहिँ कमेन्ट गरेछु यसलाई। यसमा के गर्छ भने चाहिँ मैले रिफ्रेस गर्दाखेरि चाहिँ एउटा अलर्ट आउँछ अन पेज लोड भनेर। जो पेज लोड हुँदाखेरि जो आयो अनि ओके गरेँ। सो अब मैले बटन क्लिक गर्दाखेरि चाहिँ अनक्लिक बटनमा आइरहेछ होइन। त्यो भनेपछि हामी सिधै यसमा चाहिँ दुईवटा इभेन्ट ह्यान्डलिङ युज गरेका छौँ। अब हामी कसरी गर्छौँ भनेर चाहिँ अब मैले चाहिँ रिमुभै गरेको छैन। सपोज डिओटिटी एन्ड बटन अनक्लिक भनेर युज गर्न मिल्छ। अनि यसमा चाहिँ अब मैले चाहिँ कुन फङ्सन कल जस्तो हामीले अस्ति हिजो चाहिँ के गर्थ्यौँ भने यहीँ एउटा फङ्सन ओके स्क्रिप्ट
सपोज मसित एउटा फङ्सन छ, फङ्सन माई फङ्सनमा अलर्ट तो मैले माई फङ्सनलाई चाहिँ यही कल गरेँ। सपोज मैले सुरुमै माई फङ्सन लोड भयो नि त, हामीले चाहिँ सिधै हामीले त्यहीँ नै सिधै कल गरेका थियौँ। सो हामीले त्यसरी काम गर्यो। अब हामीले त्यसको साथमा चाहिँ के गर्न मिल्छ, अनक्लिकमा क्लिक गरिसकेपछि बल्ल यदि फङ्सनलाई चाहिँ कल गर्ने भने चाहिँ त्यो हामीले युज गर्न मिल्छ। अनि हामीले बटन एउटा बनायौँ भने हामीले बटनमा चाहिँ सपोज क्लिक मी बटन भनेर बनाएँ। अब सपोज अब मैले लोड गर्छु, यो क्लिक गर्दा चाहिँ माई फङ्सन भनेर आइरहेछ। यो क्लिक गर्दाखेरि अनि क्लिक नट ओके, यो गर्दा अन पेज लोड आइरहेछ। यो कसरी आइरहेछ भने चाहिँ मैले चाहिँ यसमा बटनमा चाहिँ अनलोड भन्छ, हामी यहाँ अनक्लिक भनेर युज गरिरहेछ भने चाहिँ यहाँ माथि बडीमा चाहिँ अनलोड भनेर युज आइरहेछ। अनि अनलोडमा चाहिँ अनलोड फङ्सन कल भएछ। अनि यो फङ्सन कहाँ छ भने चाहिँ हाम्रो event_handler.js छ। event_handler.js-मा चाहिँ अनलोड भन्ने फङ्सनमा चाहिँ अलर्टमा चाहिँ अन पेज लोड भनेर हामीले अलर्ट दिइरहेको छौँ। अनि यो बटनमा चाहिँ ह्यान्डल अनक्लिक भनेर छ। ह्यान्डल अनक्लिकमा चाहिँ ह्यान्डल अनक्लिक बटन भनेर अलर्ट भइरहेको छ। हामी चाहिँ यसबाट 3टा इभेन्ट ह्यान्डल गर्छ। एउटा अनलोडमा छ, एउटा क्लिक मी बटनमा क्लिक गर्दाखेरि चाहिँ एउटा छ, अनि एउटा चाहिँ क्लिक मी बटनमा चाहिँ अर्को क्लिक गर्दा चाहिँ हामी चाहिँ 3टा छ। सुरुमा चाहिँ अन पेज लोड भनेर आइहाल्यो। अनि सपोज अब मैले यसमा क्लिक गरेँ भने चाहिँ त्यो आउँछ। अनि यसमा क्लिक गर्दाखेरि चाहिँ माई फङ्सन भएर आयो। सो हामी सिधा चाहिँ जसरी अब अघि मैले यसमा चाहिँ अनलोड भनेर युज गरिरहेको छु, अनि एउटा अनक्लिक भनेर युज गरिरहेको छु। त्यसरी चाहिँ हामीसित अरू के छ भने चाहिँ अनचेन्ज भनेर चाहिँ, यो अनचेन्ज चाहिँ अब कुनै पनि इलिमेन्ट छ भने सपोज अब मैले चाहिँ एउटा त्यो चाहिँ हाम्रो फर्मको पार्ट छ, हामीले फर्म त गरेको छैनौँ होइन। त्यो पछि हामीले गर्छौँ टाइप इक्वल टु टेक्स्ट यति मात्रै गरौँ त। सो एउटा इनपुट फिल्ड आइरहेको छ। सो मैले यसमा केही भ्यालु एड गरेँ भने चाहिँ केही पनि भइरहेको छैन होइन। सपोज मलाई त्यो भ्यालु एड गर्दाखेरि चाहिँ केही गराउनु छ भने चाहिँ अनचेन्जमा चाहिँ ह्यान्डल अनचेन्ज भनेर गऱ्यो भने चाहिँ अब यो फङ्सनमा गएर चाहिँ मैले console.log मा गएर चाहिँ यो कल भइरहेछ भनेर चाहिँ अब सपोज देखाएँ त। अब मैले के चेन्ज पनि गरेँ, मैले चेन्ज गरेर अनि चाहिँ बाहिर क्लिक गरेँ भने चाहिँ यो फङ्सन चाहिँ कल भइरहेको छ। त्यो चेन्ज गरेँ, युज गरेँ 4 भइरहेको छ। सपोज अब फेरि त चेन्ज गऱ्यो अनि बाहिर फोकस आउट गऱ्यो भने चाहिँ यो हाम्रो यो फङ्सन चाहिँ कल भइरहेछ। त्यो यसरी अनचेन्ज भनेको छ। अनि अनक्लिक छ, अन माउस ओभर माउस भनेर यो चाहिँ डिफ्रेन्ट छ। हामीसित अरू यस्तो लिस्टहरू के छ भनेर चाहिँ हामीसित यति धेरै छ। हामीसित जति के गर्नु छ भने हामीसित सबैको डिफ्रेन्ट छ होइन। सो यो प्रिन्ट के गरेर चाहिँ त्यसमा आफू किन हामीले डकुमेन्ट हामीले साइड प्रिन्ट गर्दाखेरि कन्ट्रोल पी गर्दाखेरि चाहिँ प्रिन्टवाला आइसकेपछि यो प्रिन्ट गरिसकेपछिको केसमा चाहिँ हामीले के गर्ने भन्नेवालामा पनि हामीले के हामी इभेन्ट ह्यान्डलिङ लगाउन मिल्छ होइन। त्यसरी चाहिँ हामीसित क्लिकमा छ, जस्तो कपी कट गर्दाखेरि के गर्ने भनेर छ होइन। अनि अरू चाहिँ अब जस्तो यो माउस डाउन, माउस इन्टर, माउस लिभ गर्दाखेरि चाहिँ के गर्ने भनेर पनि सपोज हेरौँ है त। त्यो माउस लिभमा चाहिँ के हुन्छ भने चाहिँ अब यो इमेज छ। सो मैले माउस क्लिक गरेर लिभ गरेँ भने चाहिँ यसको साइज चेन्ज भइरहेको छ। त्यो यसरी अब सपोज मैले अब अर्को हेरेँ भने सपोज की डाउन भनेर छ। यसमा चाहिँ हेर त, यसमा मैले केही टाइप गरेँ भने चाहिँ यहाँ आउँछ यो प्रेस अफ की इनसाइड द इनपुट फिल्ड भनेर। त्यसले चाहिँ हामीले के गरिरहेछौँ, हामीले किबोर्ड चलाइरहेछौँ भनेर पनि यसले चाहिँ नोटिस गरिरहन्छ।
यहाँ चाहिँ की डाउनवाला भइहाल्यो होइन। सो अनि अरू अब सपोज अरू हेरौँ है अब हामीले चेन्जमा सपोज यसरी मसित ड्रप डाउन छ, मैले भ्यालु चेन्ज गरेँ भने चाहिँ यसमा यहाँ नोटिस गऱ्यो भने यहाँ भ्यालु चेन्ज भइरहेको छ। सपोज मैले अडी गरेँ भने चाहिँ अडी आइरहेको छ, मर्सिडिज गर्दा मर्सिडिज आइरहेको छ होइन। सो भल्भो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भ्यालुहरू चेन्ज भइरहेको छ। सो हाम्रो इभेन्ट ह्यान्डलिङले चाहिँ के गर्छ भने चाहिँ हामीले के गरिरहेछौँ भनेर हामीले अब ब्राउजरलाई चाहिँ हामीले के गराउन छ भने चाहिँ अब सपोज त्यो हामी चाहिँ सपोज हामीले पेज लोडमा चाहिँ केही चिज ट्रिगर गराउनु छ या फिर हामीले पेजमा के अरे बटन क्लिक गरिसकेपछि हामीलाई के गराउनु छ भने चाहिँ त्यो केसमा चाहिँ हामीले इभेन्ट ह्यान्डलिङहरू युज हुन्छ। सो हामीले चाहिँ अहिले अनक्लिक भयो भने युज गऱ्यो, अनचेन्ज भनेर युज गऱ्यो। यो चाहिँ अब कति बेला चाहिँ एकदमै युज हुन्छ भने जब हामी फर्ममा काम गर्छ पछि होइन, 1-2 दिनपछि हामी फर्ममा गर्दाखेरि चाहिँ जस्तो हामी चाहिँ अहिले मैले यहाँ इनपुट फिल्ड छ, जब सपोज मसित फुल नेम भनेर इनपुट फिल्ड छ, लास्ट नेम छ, सब मैले सबमिट बटन क्लिक गर्छु त्यो भ्यालु हामीले सबैबाट हामीले लिएर एउटा भेरिएबलमा स्टोर गरेर हामीले त्यसलाई चाहिँ हामीले कन्टेन्ट सपोज ब्याकएन्डमा पठाउन छ भने ब्याकएन्डमा पठाउन मिल्छ, के गर्न मिल्छ भन्ने केसहरू हुन्छ नि त। त्यो बेलामा चाहिँ हाम्रो यो युज हुन्छ। सो यसको चाहिँ सायद यति नै छ। यसको बिस्तारै चाहिँ हजुरहरूले चाहिँ यो उसमा भएको चाहिँ सबै इभेन्ट ह्यान्डलिङ यो एकदमै सबै पनि अहिले चाहिने त हुँदैन, सबै एकदमै मेन युज भनेको चाहिँ अहिलेको लागि चाहिँ अनक्लिक अनचेन्जहरू चाहिँ एकदमै युज हुन्छ। सो चाहिँ त्यो तिनीहरू चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला होइन। सो यतिसम्ममा कसैलाई केही क्वेसन छ इभेन्ट ह्यान्डलिङमा? कसैको क्वेसन आएको छैन, हामीले एउटा प्र्याक्टिकल हेरौँ न त त्यति बेलासम्म। सपोज मसित काउन्टर भनेर एउटा छ, सपोज दुईवटा बटन हो न, त्यो मैले प्लस साइनमा क्लिक गर्दाखेरि चाहिँ मेरो भ्यालु इन्क्रिमेन्ट भइरहेको छ। जति मैले क्लिक गर्दै जान्छु यो मेरो भ्यालु इन्क्रिमेन्ट भइरहेको छ, माइनस गरेँ भने चाहिँ अब यो डिक्रिमेन्ट हुँदै गएछ। त्यो चाहिँ हाम्रो इभेन्ट ह्यान्डलिङबाट इन्क्रिमेन्ट भयो भ्यालु चाहिँ अब फेरि अब डिक्रिमेन्ट भइरहेछ। एउटा यो चाहिँ एकदम सिम्पल केस युज केस भनौँ न, भ्यालु इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्नको लागि। सो एउटा एसाइनमेन्ट चाहिँ भोलि हामीले यसरी नै एउटा केही ट्राई गरेर आउने त सबैजनाले इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्नेवाला पार्ट। अब केही गर्नु पर्दैन, जस्ट प्लस र माइनस गर्दाखेरि चाहिँ भ्यालु इन्क्रिमेन्ट र डिक्रिमेन्ट सम्म गयो हुन्छ। सो अरू के क्वेसन छ कसैलाई भने सोधौँ है एकछिन, हामी क्वेसन लिएर अनि बल्ल अगाडि बढौँला। छैन हो? छैन भन्छ। इफ कसैले पनि यो भर्खर ट्राई गर्छु स्क्रिन सेयर गरेर भने चाहिँ भन्नु है, एकजना हामीले चाहिँ एउटा प्र्याक्टिकली हेरेर अगाडि बढाउँ न त। कसैलाई सेयर गर्नु मन छ भर्खरै गर्छु भन्नुहुन्छ भने आई क्यान गाइड यु। कोही हुनुहुन्छ भोलिन्टियर गर्नलाई? ठिकै हुनुहोस्, नो प्रब्लम। सो यो चाहिँ एउटा हामीले असाइनमेन्ट एउटा चाहिँ यो भोलि चाहिँ गरेर हाम्रो सबैजनाले। सो हामी चाहिँ अलमोस्ट 1 आवर भइसकेको छ। सो एकछिन चाहिँ हामी ब्रेक लिएर हामी चाहिँ बल्ल अर्को नेक्स्ट पार्ट कन्टिन्यू गर्ने हो। हुन्छ भन्नुभएको? सो हुन्छ, हामी एकछिन चाहिँ फेरि भन्ने एसाइनमेन्ट भन्नुभएको छ। सो एसाइनमेन्ट चाहिँ जस्ट के छ भने चाहिँ मसित एउटा प्लस भन्ने बटन छ, एउटा माइनस भन्ने बटन छ। जस्ट केही गर्नु परेन,
मैले प्लस गर्दाखेरि चाहिँ मेरो भ्यालु चाहिँ जस्तो 1 छ भने चाहिँ हेर्नु नोटिस मैले जतिचोटि क्लिक गरेँ त्यस्तो 1 ले भ्यालु इन्क्रिमेन्ट भइरहेछ 1 2 3 4 अब मैले माइनस गरेँ भने चाहिँ 4 देखि 1 3 भइरहेको छ माइनस माइनस माइनसमा यो माइनस भइरहेछ डिक्रिमेन्ट भइरहेछ त फेरि प्लस गरेँ भने चाहिँ इन्क्रिमेन्ट भइरहेको छ त्यो भएर चाहिँ यो 11 पुगेछ फेरि मैले माइनस गरेँ भने चाहिँ 10 9 8 7 गरेँ माइनस भइरहेको छ हजुर एसाइनमेन्ट चाहिँ जस्ट एउटा प्लस र माइनस साइन गराएर अनि त्यहाँदेखि इन्क्रिमेन्ट र डिक्रिमेन्टवाला गर्ने पार्ट मात्रै एउटा एसाइनमेन्ट चाहिँ सो ओके अब हामी चाहिँ 5 मिनट जति ब्रेक लिएर अनि फेरि आउँ है त प्लस माइनस हाल्नलाई एचटीएमएल चाहिन्छ हो भन्नुभएको छ सो त्यो बटन जुन हामीले अघि नै गरिरहेको थियौँ नि क्लिक मी भनेर बटन त्यसको सट्टामा चाहिँ जस एउटा बटन भने चाहिँ त्यसले प्लस अनि माइनस युज गर्दा यसरी चाहिँ हुन्छ अनि बटनमा चाहिँ अन क्लिक युज गर्ने हो सो ओके प्लस र माइनस युज गरे चाहिँ हुन्छ सरी सो सिल्की कन्फ्युजन छ केही छ भने चाहिँ हामीले चिन्ते हेर है अरूहरू पनि आउँदै हुनुहुन्छ होला ब्रेकबाट बटनको तल एन्सर दिन परे के गर्ने भन्नुभएको छ सो अब हाम्रो नेक्स्ट पार्ट अब कन्टिन्यू गर्ने पार्ट नै त्यही नै छ सो हामी बिस्तारै हेर्छौँ है त अरू के क्वेसन छ थिङ छैन जस्तो छ सो एउटा क्वेसन चाहिँ हामीसँग 10 दिनको कोर्स थियो हामी चाहिँ अन टाइम नै छौँ होइन त्यो भएर चाहिँ हामी बिचमा एक दिन ग्याप राख्दाखेरि पनि मिल्छ जस्तो लाग्यो सो सबैजना चाहिँ भोलि ठिक हुन्छ कि पर्सि लिँदा ठिक हुन्छ हामी एक दिन चाहिँ ग्याप राख्दाखेरि चाहिँ कुन दिन लिँदा ठिक हुन्छ जस्तो लागिरहेको छ हजुरलाई भोलि लिँदा नि हुन्छ पर्सि राख्दाखेरि पनि हुन्छ भोलि ओके हामी आई थिङ्क भोलि नै राख्दा ठिक हुन्छ जस्तो लाग्यो ल हुन्छ हामी चाहिँ भोलि एक दिन चाहिँ ग्याप गर्छौँ अनि सो पर्सि सन्डेदेखि गएर सेम 5:30 बजेको टाइममा चाहिँ हामी कनेक्ट हुन्छौँ सबैजना सो आई थिङ्क हामी सबैजना आइसकेछौँ क्वेसन पनि केही छैन जहाँसम्म है हामी चाहिँ अगाडि बढाउँ अब जस्तो हामीले अघि नै बटन प्लस र माइनस गर्दाखेरि चाहिँ त्यो भ्यालु चाहिँ हामीले कन्सोलमा प्रिन्ट गरिरहेको थियो या फेरि अलर्ट गरेर प्रिन्ट गरिरहेको थियो वाट इफ मलाई चाहिँ यहीँ तल देखाउन मन छ भने चाहिँ के गर्न मिल्छ भन्ने पनि भयो नि त एउटा कन्सर्न सो त्यसको लागि चाहिँ हामीले चाहिँ हल्का एचटीएमएल डोम इलिमेन्ट चाहिँ हामीले बुझ्न पर्ने हुन्छ त्यसको लागि चाहिँ हामी चाहिँ अब त्यसभित्र हामी चाहिँ जान्छौँ होइन त्यसको बारेमा हल्का बुझ्छौँ है त
सो हामीले जाभास्क्रिप्टको डोम भनेको चाहिँ डकुमेन्ट अब्जेक्ट मोडल भनेर रहेछ हैन। त्यो चाहिँ खास के हो भन्दाखेरि चाहिँ वेन अ वेब पेज इज लोडेड द ब्राउजर क्रिएट्स अ डकुमेन्ट अब्जेक्ट मोडल अफ द पेज भनेर छ। हामी जहिले पनि हामीले पेज लोड गर्दाखेरि चाहिँ हामीले कसरी कोड गरिरहेको छौँ त्यसको चाहिँ एउटा डोम चाहिँ क्रिएट गर्छ ब्राउजरले चाहिँ। सपोज यसमा डकुमेन्ट भयो, HTML छ, हेड छ भने हेडभित्र चाहिँ के छ, टाइटल छ भने चाहिँ टाइटल, अनि टाइटलमा भ्यालु छ भने चाहिँ माई टाइटल भनेर छ। सपोज बडीभित्र चाहिँ के इलिमेन्ट युज गरिरहेको छ, एच ट्याग छ भने चाहिँ ए ट्याग भयो, H1 छ भने H1। सपोज अब मेरो केसमा चाहिँ के हुन्छ भने डक टाइप छ, HTML भनेर पनि छ, ठिक छ आउँछ, हेड भनेर पनि छ, हेड पनि ठिक छ। यहाँ टाइटल भनेर छ, मेरोमा चाहिँ मेटा भनेर पनि छ, यसमा चाहिँ एउटा मेटा भनेर पनि एड हुन्छ होइन। यसमा टाइटल भएको हुनाले गर्दा यसमा मेटा पनि एड हुन्छ। सो अर्को बडीमा चाहिँ के छ भने चाहिँ यसमा चाहिँ हाम्रो ए ट्याग र H1 छ। सो मेरो केसमा चाहिँ के छ भने चाहिँ दुईवटा बटन छ अनि एउटा इनपुट भनेर छ। सो यसमा चाहिँ के गर्छ भने चाहिँ यसको यति साटो चाहिँ यहाँ बटन दुईवटा बटन अनि इनपुट भनेर आइरहन्छ। सो यसरी चाहिँ हाम्रो ब्राउजरले चाहिँ डकुमेन्ट अब्जेक्ट मोडल चाहिँ हाम्रो क्रिएट गरेर हान्छ। सो हामीले किन बुझिरहेको छौँ भने चाहिँ अब हामीले जहिले पनि अब हामीले जस्तो अब यो ए ट्यागमा चाहिँ माई लिङ्क भनेर एउटा टेक्स्ट आइरहेको छ नि त। सो अब हामीले चाहिँ अब सपोज मलाई यहाँ एउटा ट्याग छ, पी ट्याग छ। अब त्यो पी ट्यागमा चाहिँ मैले भ्यालु के प्लस माइनस गर्दाखेरि त्यो पी ट्यागमा चाहिँ भ्यालु चाहिँ 6 छ भने 7 5 के चेन्ज गरेँ त्यो भनेको चाहिँ हामीले यो भ्यालु चेन्ज गऱ्यो भने चाहिँ हामीले चाहिँ डकुमेन्ट अब्जेक्ट मोडलको भ्यालुसँग या फेरि स्ट्रक्चरसँग हामी चाहिँ खेल्नु पर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। सो यसको चाहिँ ओभरअल कन्सेप्ट भनेको चाहिँ हामीले चाहिँ जाभास्क्रिप्टमा हामीले ब्राउजरले चाहिँ जहिले पनि डकुमेन्ट अब्जेक्ट मोडल क्रिएट गर्दो रहेछ भन्ने एउटा कन्सेप्ट भयो। अब हामीले चाहिँ यसमा हामीले चाहिँ म्यानिपुलेट गर्ने काम गर्छौँ बिस्तारै चाहिँ। अब जस्तो अब विथ द अब्जेक्ट मोडल जाभास्क्रिप्ट गेट अल द पावर इट निड्स टु क्रिएट डाइनामिक HTML भने चाहिँ जाभास्क्रिप्ट क्यान हुन चेन्ज HTML इलिमेन्ट। सो हामीले चाहिँ एउटा पेज लोड भइसक्यो, लोड भइसक्यो मैले चाहिँ सपोज मेरो पी ट्याग छ यहाँ होइन, पी ट्याग छ, मैले त्यसमा होभर गर्दाखेरि चाहिँ त्यो होभर गर्दाखेरि या फिर क्लिक गर्दाखेरि चाहिँ त्यो पी ट्यागलाई रिप्लेस गरेर त्यसमा H1 ट्याग पनि एड गर्न मिल्छ जाभास्क्रिप्टबाट होइन। हामीले चाहिँ HTML इलिमेन्ट पनि चेन्ज गर्न मिल्छ, HTML इलिमेन्टको एट्रिब्युट पनि चेन्ज गर्न मिल्छ। या फेरि HTMLको टेक्स्ट चेन्ज गर्नु छ भने टेक्स्ट पनि चेन्ज गर्न मिल्यो होइन। इफ कुनैमा चाहिँ CSS चेन्ज गर्न छ भने CSS पनि चेन्ज गर्न मिल्यो। सो यसमा चाहिँ के हुन्छ भने चाहिँ हामीले कुनै न कुनै वेमा चाहिँ यो यहाँ भएको हाम्रो चाहिँ भ्यालुहरूलाई चाहिँ हामीले चेन्ज गरेर हाल्छौँ नि त। सो हाम्रो डोम भनेको ओभरअल कन्सेप्ट चाहिँ यो भइहाल्यो। सो अब हामी चाहिँ के गर्छ भने चाहिँ यसमा चाहिँ ओके म चाहिँ यसमा पहिला बनाउँछ एउटा फाइल बनाऊँ dom.html। मैले सिन्ट्याक्स यहीँबाट कपी गरेँ। अब सपोज मसित H1 ट्याग छ, H1 छ, यसको आइडी चाहिँ मैले सपोज हेडिङ 1 भनेर दिइरहेको छु रे, हेडिङ 1 सपोज। अब मलाई यो H1 ट्यागको चाहिँ भित्रको टेक्स्ट मलाई चेन्ज गर्नु छ भने चाहिँ मैले के गर्न मिल्छ भने चाहिँ भ्यार सपोज जे पनि भयो माई हेडिङ इक्वल टु त्यसमा के छ भने चाहिँ डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी भनेर छ। सपोज मैले चाहिँ अब कुनै पनि डकुमेन्ट चाहिँ ट्यागलाई चाहिँ मैले आइडीबाट लिनु पऱ्यो भने चाहिँ सपोज मैले चाहिँ यसमा आइडी डिफाइन गरेको छु, त्यसमा चाहिँ के गर्न मिल्छ भने चाहिँ डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी भनेर छ। अनि यसमा चाहिँ अब मैले माथि चाहिँ के आइडी एसाइन गरेको छु, हेडिङ 1 छ नि त, त्यसमा चाहिँ हेडिङ 1 भनेर दिन मिल्यो होइन। त्यो यो गरिसकेपछि मेरो चाहिँ अब जस्तो हाम्रो CSSमा चाहिँ डट हेडिङ या फिर ओके डट यो ह्यास हेडिङ 1 भनेर युज गरेर यो भनेको हाम्रो CSS सेलेक्टर, यो भनेको चाहिँ हाम्रो यो उसको इलिमेन्ट हामीले सिलेक्ट गर्न मिल्यो भनेर मिलेर हामीले त्यसमा CSS प्रपर्टी सेटिङ गर्छौँ। त्यो जाभास्क्रिप्टमा चाहिँ अब यो आइडी चाहिँ लिने वे भनेको चाहिँ यसरी छ। तब इफ त्यसको साथै चाहिँ अब मेरो क्लास थियो यसमा क्लास इक्वल टु माई टाइटल भनेर छ है। सो त्यो भयो भने चाहिँ भ्यार माई टाइटल जे भयो पनि भयो। यसमा चाहिँ के डकुमेन्ट डट इलिमेन्ट डट गेट इलिमेन्ट बाई क्लास नेम भनेर छ। यसरी चाहिँ मैले त्यो क्लास नेम लिन मिल्छ, यसरी चाहिँ लिन मिल्यो। अब के गर्न मिल्छ भने मैले यो भ्यालु त लिएँ, अब यसमा चाहिँ मलाई के चेन्ज गर्नु छ भने चाहिँ अब मैले चाहिँ इनर HTML भनेर छ। सपोज इनर HTMLमा के हुन्छ नि यसरी पहिला हेऱ्यो भने चाहिँ हेर्नु त इनर HTMLमा सपोज मैले
हेलो वर्ल्ड गरेँ भने सपोज मैले यसमा चाहिँ अहिले एक्सलाई यो कमेन्ट गरिदिएँ है त एकदम यसमा चाहिँ हेडिङ 1 भनेर आएर चाहिँ अब सपोज मैले यो अनकमेन्ट गरेँ भने चाहिँ यसमा चाहिँ के आउँछ भने चाहिँ यसमा के इरर छ जसलाई recommended get email right inner HTML okay inner HTML is equal to so खास गरी हेडिङ बनाउनु पर्ने थियो यसमा चाहिँ के आइदियो भने चाहिँ हेलो वर्ल्ड आइरहेको छ के भयो भने चाहिँ यसमा चाहिँ हाम्रो हेडिङ 1 को साट्टा चाहिँ हामीले हेलो वर्ल्डले चाहिँ रिप्लेस गर्दै इफ नोटिस गर्नुभयो भने चाहिँ अब यसमा सपोज मेरो ए ट्यागमा चाहिँ माई लिङ्क भनेर टेक्स्ट दिइरहेको छ भने सपोज अब चाहिँ मेरो यास 1 थियो यसमा चाहिँ हेडिङ 1 भनेर थियो तर हामीले चाहिँ जाभा स्क्रिप्टबाट चाहिँ के गर्यो भने चाहिँ त्यसलाई चाहिँ हेलो वर्ल्ड भनेर हामीले चेन्ज गर्यो हामीले चेन्ज गरिदियो है त अब इनर एचटीएमएल मा के गर्छ भने चाहिँ त्यो एचटीएमएल ट्याग जुन छ नि त्यसको चाहिँ टेक्स्टमा चाहिँ भ्यालु गरेर एड गर्ने चाहिँ काम गर्छ इनर एचटीएमएल मा सब हामी यहाँ डिफिनेसन भने नि the easiest way to get the content of an element is by using inner HTML property and the info is useful for getting and replacing अब कुनै भ्यालु युज गर्न छ या फेरि रिप्लेस गर्न छ भने पनि हाम्रो इनर डट एचटीएमएल भनेर युज गर्नु छ सो हामी चाहिँ अब बिस्तारै चाहिँ यसमा आउँछ है त सो जाभास्क्रिप्टमा चाहिँ हामीले जस्तो अब गर्ने आइडी को लागि चाहिँ गेट एलिमेन्ट बा आइडी गरेर अनि आइडी नेम युज गर्यौं हैन सपोज म सिधा ट्याग छ सो हामीले ट्याग हो त काम गरेको छैन सो खासै धेरै त युज पनि हुँदैन सो हामीले चाहिँ क्लासमा चाहिँ गेट एलिमेन्ट्स यसमा चाहिँ एलिमेन्ट मात्रै छ यसमा नोटिस गर्नु एलिमेन्ट्स यास पनि छ किनकि हाम्रो चाहिँ एलिमेन्ट आइडी चाहिँ जहिले पनि युनिक हुन्छ एउटा मात्रै हुन्छ भन्ने कन्सेप्ट नै भयो क्लास त हाम्रो मल्टिपल हुन्छ सो यसमा चाहिँ गेट एलिमेन्ट्स बाइ क्लास नेम भनेर छ त्यसरी चाहिँ हामीले त्यो एलिमेन्टलाई हामीले चाहिँ लिन मिल्यो त्यसपछि हामीले के गर्नु मन छ हामीले हाम्रो वेमा गर्न मिलिहाल्यो हैन सपोज अब हामीले चाहिँ एउटा चाहिँ हाम्रो डकुमेन्ट डट राइट भनेर पनि थियो अहिले हामी जुन युज गरिरहेको थियौँ त्यो पनि हामीले सपोज हामीले एचटीएमएल को कोडमा त केही पनि लेखेको छैनौँ डकुमेन्ट डट राइट गर्दाखेरि चाहिँ हाम्रो त्यो भ्यालु चाहिँ गएर त्यसमा चाहिँ हाम्रो डिस्प्ले भइरहेको थियो भनेपछि हामी जुन डकुमेन्ट डट राइट हामीले हिजो युज गरिरहेको थियो त्यो पनि एउटा डोमको प्रपर्टी नै भइहाल्यो भने यसले चाहिँ के गर्छ भने आउटपुट स्ट्रिमको लागि युज हुन्छ हैन हाम्रो आउटपुट स्ट्रिममा चाहिँ अर्को के छ भने चाहिँ डकुमेन्ट डट गेट एलिमेन्ट बाइ आइडी डट इनर एचटीएमएल गरेर चाहिँ हामीले चाहिँ के भ्यालु त्यसमा राख्ने हो न्यू एचटीएमएल को टेक्स्ट हामीले चाहिँ एसाइन गरेर भने सपोज यसमा चाहिँ जस्तो आइडीमा p1 आइडी चाहिँ हेलो वर्ल्ड छ त्यसलाई चाहिँ न्यू टेक्स्ट भनेर रिप्लेस गरिदियो भने चाहिँ यसमा रिप्लेस गर्न मिलिहाल्यो नि त त्यसमा अब हामीले पढ्यौँ भने चाहिँ द एचटीएमएल डकुमेन्ट अबभ कन्टेन्ट p element with id is equal to p1 and we use the html dom to get the element with id is equal to p1 so हामीले चाहिँ यो युज गरेर चाहिँ डोम एलिमेन्टको id is equal to p1 भएको चाहिँ हाम्रो डोम एलिमेन्ट सिलेक्ट भयो अनि द जाभास्क्रिप्ट चेन्जेस द कन्टेन्ट इनर एचटीएमएल युज गरेपछि चाहिँ द एलिमेन्टको चाहिँ भ्यालु चाहिँ हेलो वर्ल्ड देखि चाहिँ न्यू टेक्स्ट भनेर चेन्ज गर्दा अब हाम्रो केसमा चाहिँ हेडिङ 1 लाई चाहिँ हामीले के गर्यौं चाहिँ हेलो वर्ल्ड भनेर चेन्ज गर्यो सपोज अब मलाई चाहिँ एउटा बटन क्लिक गर्दाखेरि चाहिँ कुनै भ्यालु चाहिँ त्यहाँ राख्नु मन छ अरे सपोज मसित चाहिँ एउटा पी ट्याग छ अरे यसमा चाहिँ मेरो आइडी छ यसमा चाहिँ अब सपोज अब आइडी चाहिँ के भन्ने माई प्याराग्राफ भनेर त ओके माई यस माई प्याराग्राफ भनेर डकुमेन्ट डट अनि यो मैले दिएँ सो हाम्रो चाहिँ यो गेट एलिमेन्ट बाइ ओके क्लास नेम होइन ओके यसलाई आइडी नै भयो त इनर डट एचटीएमएलमा चाहिँ अब हाम्रो चाहिँ यो भ्यालु एसाइन गर्नुपर्ने सब तर मैले त्यति बेला चाहिँ के गरेर गर्छु भने चाहिँ बटनमा क्लिक गर्दाखेरि चाहिँ गराउँछ है त मैले अन क्लिकमा चाहिँ सपोज अन क्लिकमा मेरो चाहिँ के गर्नुहुन्छ भने ह्यान्डल अन क्लिक भनेर छ अरे यसमा सपोज मेरो प्लस साइन छ अरे सपोज अब त्यो गर्दाखेरि चाहिँ अब मैले ह्यान्डल अन क्लिक भनेर एउटा फङ्सन क्रिएट गर्नु पर्यो फङ्सन क्रिएट गरे यो फङ्सन भित्र चाहिँ यो कोड चाहिँ यो फङ्सन भित्र चाहियो मलाई अब यसमा चाहिँ के हुन्छ भने चाहिँ यसमा मैले भ्यालु चाहिँ सपोज फ्रन्ट इन डेभलपमेन्ट कोर्स भनेर राखेँ सो यसमा चाहिँ मेरो भ्यालु केही पनि छैन तर मैले चाहिँ बटनमा क्लिक गरेँ भने चाहिँ त्यसमा चाहिँ मैले फ्रन्ट इन कोर्स भनेर चाहिँ मैले
टेक्स्ट भनेर एड गरिरहेको छु है त। सो ओके रिफ्रेस गऱ्यौँ प्लस बटनमा चाहिँ। सो त्यसमा चाहिँ केही पनि थिएन अघि नै चाहिँ, अब चाहिँ कन्टेन्ट कोर्स भनेर आइरहेको छ। सो अब हामीले चाहिँ इन्सपेक्ट गरेर हेरौँ है त यसमा चाहिँ के भइरहेछ भनेर। इन्सपेक्ट इलिमेन्ट गरेर हेर्दा चाहिँ आइडी ट्याग आइरहेछ, आइडी पनि आइरहेछ, त्यसमा भ्यालु चाहिँ केही पनि आइरहेको छैन। सो अब जब क्लिक गर्छु चाहिँ यहाँ नोटिस गर्नु भयो भने चाहिँ यसमा त टेक्स्ट आएर बसिरहेको हुन्छ है त। ओके सो मैले क्लिक गर्न साथै यसमा यहाँ 3D कोर्स भनेर आयो। सो यसरी चाहिँ हामीले चाहिँ डोमसित चाहिँ हामीले म्यानिपुलेट गर्न मिल्छ। हामी चाहिँ अब सपोज यो त अब टेक्स्ट हामीले एसाइन गऱ्यो होइन। सो यसरी चाहिँ हामीसित अरू थुप्रै वेहरू छ हामीसित डोमसित म्यानिपुलेट गर्ने भनेर चाहिँ। सो अब सो ओके सो यो चाहिँ हामीले HTML को टेक्स्टहरू चेन्ज गर्ने काम गऱ्यो है त्यसमा चाहिँ। अब बिस्तारै चाहिँ हामी CSS वाला पार्टहरूलाई पनि हेर्छ एकदम। सो त्यो प्याराग्राफमा चेन्ज भइरहेको छ भनेर ओके केही छैन, मेरो स्पेलिङ मिस्टेक भइरहेको हुन्छ। सो के क्वेसन छ कसैलाई? छैन जस्तो लाग्यो है त। सो अघि नै त्यो एसाइनमेन्ट चाहिँ हल्का चेन्ज गरेँ त। अघि जुन मैले प्लस माइनस साइन गर्दाखेरि चाहिँ कन्सोलमा प्रिन्ट गर्ने पार्ट थियो नि त। अब चाहिँ के गर्यो भने चाहिँ प्लस गर्दा माइनस गर्दा चाहिँ यहाँ एउटा की ट्यागमा चाहिँ त्यसलाई चाहिँ भ्यालु चेन्ज गर्ने ट्राई सकेसम्म त्यो वाला ट्राई गरेर हो है त एसाइनमेन्टमा चाहिँ। सेमिकलन नराख्दा इरो नआउँदो रहेछ भने चाहिँ हामीले यो प्लेन जाभास्क्रिप्ट पार्न कुनै कुनै केसमा चाहिँ नराख्दा पनि खासै आउँदैन, कहिले कहिले चाहिँ आउँछ। हामीले फ्रेमवर्कहरू युज गरिरहेछ भने चाहिँ अब जस्तो रियाक्टहरू के युज गरिरहेछ भने त्यसमा चाहिँ हल्का प्रब्लम चाहिँ दिन्छ केसहरूमा चाहिँ। अरू के क्वेसन छ कसैलाई? छैन जस्तो छ। सो हामी चाहिँ अहिलेसम्म चाहिँ चेन्जिङ HTML चाहिँ अहिलेसम्म HTML लाई चेन्ज गरिरहेछ है त। सो अब हामी चाहिँ CSS लाई चेन्ज गरेर है त। CSS को केसमा चाहिँ के हुन्छ भने चाहिँ डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी भनेर चाहिँ हामीले त भ्यालु लिग्यौँ होइन। अघि नै चाहिँ जस्तो आइडी लिगिसकेपछि चाहिँ डट इनर HTML गर्छ। अब यसलाई चाहिँ हामीले ब्रेक पनि गरौँ है त सजिलो हुन्छ बुझ्नलाई। सो भ्याड माई हेडिङ भनेर युज गरिरहेको छु भने चाहिँ माई हेडिङमा गएर चाहिँ यो पार्ट चाहिँ यता गर्न पनि मिल्छ। यसरी गर्न मिल्छ। सो यसमा चाहिँ हामी जस्ट त्यो भ्यालु जो इलिमेन्टलाई सिलेक्ट मात्रै गऱ्यो अनि त्यो भ्यालुलाई इलिमेन्ट सिलेक्ट गरिसकेपछि चाहिँ माई हेडिङ भन्ने भ्यालुमा चाहिँ एड गऱ्यो होइन। सो अनि त्यो भ्यालुवाला चाहिँ डट इनर HTML गरेर यसरी पनि गर्न मिल्छ। यो पनि एउटा वे भइहाल्यो होइन। सो अब सपोज मलाई चाहिँ यसैमा गएर CSS केही चेन्ज गर्नु छ भने चाहिँ अब यसमा CSS वाला पार्टमा चाहिँ के छ भने डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी छ। यो पार्ट चाहिँ हामीले माथि गरिसक्यौँ, अब यो गर्नु परेन। डट स्टार डट प्रपर्टी भनेर छ, डट स्टार डट प्रपर्टी गरेर त अब यसमा चाहिँ सपोज माई हेडिङ डट स्टाइल डट प्रपर्टी भनेर चाहिँ अब सपोज मलाई कलर चाहिएको छ अरे कलर है त। त्यसमा के भन्छ न्यू स्टाइल भनेर सपोज गरिरहेको छ होइन। अब यसमा चाहिँ मलाई चाहिँ सपोज त्यो कलर चाहिँ मलाई ब्लू दिनु मन छ अरे। अब हेर्नु त के हुन्छ, त्यो चाहिँ ब्लू कलरमा आयो। सो यसरी हामीले CSS पनि हाल्न मिल्यो। जस्तो अघि नै चाहिँ हामीले HTML को लागि चाहिँ यसरी गरिरहेको थियो भने चाहिँ CSS फाइल चाहिँ हामीले यो वेमा गऱ्यौँ। ओके सो हामीले CSS बाट चाहिँ हामीले के गर्न मिल्छ भने चाहिँ सपोज एलिमेन्ट एउटा यसमा चाहिँ के भइरहेछ भने चाहिँ एउटा इलिमेन्ट क्लिक भइरहेछ, पेज लोड हुँदाखेरि चाहिँ एउटा इनपुट चेन्ज हुँदाखेरि ओके हुँदाखेरि के चेन्ज हुन्छ। सपोज हामीले कुनै पनि चिजको चाहिँ आइडी युज गऱ्यौँ, आइडी युज गरेपछि हामीलाई चाहिँ HTML चेन्ज गर्न छ भने HTML पनि चेन्ज गऱ्यौँ,
CSS चेन्ज गर्न छ भने CSS पनि चेन्ज गर्यो। सो हामीले चाहिँ अब ध्यान दिनुपर्ने कुरा भने चाहिँ हामीले त्यो उसलाई चाहिँ कसरी लिन्छौँ भन्ने वे भयो। एउटा चाहिँ त्यो एउटा आइडी भयो, एउटा क्लास भइहाल्यो होइन, गेट इलिमेन्ट बाई क्लास नेम भनेर एउटा छ। यसमा चाहिँ अरू बिस्तारै बिस्तारै गेट इलिमेन्ट बाई अरू पनि टन्नै छ। हामीसित चाहिँ त्यो बाई नेम छ, ट्याग नेम छ, ट्याग यो छ होइन, अरू धेरै खास एकदम धेरै युज भनेको जाभास्क्रिप्टमा चाहिँ गेट इलिमेन्ट बाई आइडी अनि क्लास नेम छ। अनि अर्को चाहिँ फर्म भनेर पनि छ। सो फर्मवाला पार्ट चाहिँ हामीले फर्म नै गर्दाखेरि चाहिँ गर्छौँ होइन। ओके, सो अहिलेसम्म यति नै छ। सो क्वेसनमा चाहिँ अनक्लिकमा मल्टिपल प्याराग्राफ कसरी ल्याउने, मल्टिपल प्याराग्राफ मैले हल्का बुझेन हो, हजुर सोध्न खोजेको क्वेसन हल्का बुझेन। अर्को क्वेसन चाहिँ ओके, माई हेडिङलाई मल्टिपल टाइम कसरी प्रिन्ट गर्ने भन्मा हेडिङलाई। सो सपोज मैले अब बटन क्लिक ओके मैले यसमा जाँछु भ्यार काउन्टर भनेर छ, काउन्टर इक्वल टु मसित 0 छ अहिलेलाई मसित होइन। सपोज अब मसित चाहिँ यो जतिचोटि मैले क्लिक गर्छु त्यति बेला चाहिँ काउन्टरको भ्यालु चाहिँ मैले इन्क्रिमेन्ट गरिरहेको छु। सपोज त्यो इन्क्रिमेन्ट गरिसकेपछि त्यो भ्यालुमा चाहिँ मैले काउन्टरलाई प्रिन्ट गरिरहेको छु है त। क्लिक गरेँ 1 आयो, फेरि 2 3 4 5 6। सो यसरी चाहिँ हामीले जतिचोटि फङ्सन कल हुन्छ त्यतिचोटि नै हामीले त्यो भ्यालुलाई चाहिँ रिप्लेस गर्न मिल्छ नि त। सो यसरी पनि हामीले एउटा गर्न मिल्छ। सो आई थिङ्क हजुरले सोध्नु खोजेको यही नै हो जस्तो मैले बुझिरहेको छु है। इफ होइन भने चाहिँ फेरि एकचोटि क्वेसन हल्का लेखिदिनु है। अनि रिप्लेस नगरी भन्नुभएको छ। सो त्यो पार्टलाई रिप्लेस नगरी गर्नु पऱ्यो भने चाहिँ आई थिङ्क यसमा चाहिँ कन्क्याट गर्दै गर्दै गयो भने पनि हुन्छ। हामीले काउन्टरमा चाहिँ प्लस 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 गरिरहेको छ भने चाहिँ सपोज अर्को भ्यारिएबल, सपोज अर्को भ्यारिएबलमा चाहिँ ओके माई स्ट्रिङ भनेर छ, यसमा भ्यालु चाहिँ केही पनि छैन। सपोज अहिले भ्यालु स्ट्रिङमा चाहिँ स्ट्रिङ प्लस काउन्टर गरेँ त मैले। सपोज माई स्ट्रिङ 1 2 3 4 5 6 हो। त्यसरी चाहिँ कन्क्याट गर्नु पऱ्यो हामीले चाहिँ एउटा वे भनेको। सो अनि मल्टिपल CSS दिनलाई चाहिँ के गर्नुपर्छ। सो मल्टिपल CSS हामीले कलर ब्लू गराइरहेको छ भने चाहिँ यसैमा ब्याकग्राउन्ड कलर दिन मिल्छ, ब्याकग्राउन्ड रेड यसरी पनि दिन मिल्छ मल्टिपल चोटि रिप्लेस लिइसकेपछि। सर के क्वेसन छ? सो आई थिङ्क मसित आजको कन्टेन्ट यति छ। सो हामी चाहिँ हल्का क्वेसनमा नै जाउँ। नत्र भने इफ हजुरलाई कसैलाई पनि एकजनालाई चाहिँ होइन म स्क्रिन सेयर गरेर आजको जति पनि गरौँ प्र्याक्टिकली गर्छु भन्ने जस्तो छ भने चाहिँ च्याटमा भन्नु न। सो हामी एकजनाले चाहिँ प्र्याक्टिकली गऱ्यो भने चाहिँ हजुरलाई पनि आइडिया हुन्छ, अरूहरूलाई पनि हल्का आइडिया हुन्छ नि त। एनीवन कसैलाई भोलिन्टियर गर्नु मन छ, म होइन प्र्याक्टिकली गरेर देखाउँछु भन्ने छ भने चाहिँ त्यो सेकेन्ड एसाइनमेन्ट बुझिन भनेर। सो मैले भर्खरै जसरी हामीले मैले अघि नै प्लस र माइनस बटन देखाइरहेको थियो अनि यसमा चाहिँ 1 प्रिन्ट गरेर आइरहेको छु नि त। अघि हामीले कन्सोलमा गरिरहेको थियौँ नि त, त्यसको सट्टा के गर्नु पऱ्यो, मैले प्लस साइन गर्दाखेरि पनि यही प्रिन्ट देखाउनु, माइनस गर्दा पनि यही नै। अघि नै चाहिँ कन्सोलको सट्टामा चाहिँ अब यसैमा यही नै प्रिन्ट गरेर देखाउने मात्रै हो। यसैमा डिफरेन्स छ, केही पनि छैन। सो एनीवन कसैलाई भोलिन्टियर गर्नु मन छ? ओके, कसैले पनि हुन्छ भन्नुभयो भने सो म आफै पिक गर्छु है एकजनालाई। समीक्षाजीले स्क्रिन सेयर गरे ट्राई गर्नुहुन्छ आजको?
र कति जे पनि गऱ्यौँ नि, सिक्यौँ त्यो पार्ट। हेलो समीक्षाजी, हुन्छ है? सो ओके, सायद हजुरलाई स्क्रिन सेयर गर्न मिल्छ होला है? म स्क्रिन स्टप गर्छु। समीक्षाजी, हजुरले स्क्रिन सेयर गर्दा हुन्छ है, मिल्छ हजुर। ट्राई केमा गर्ने भने चाहिँ हजुरलाई जुनमा कम्फर्टेबल छ, हजुरलाई जुनमा सजिलो लाग्छ त्यसैमा गर्दा हुन्छ। हजुर के चलाइराख्नु भएको छ? ओके, सो समीक्षाजीले एकछिनमा सेयर गर्नुहुन्छ। सो त्यति बेलासम्म अरू कोही क्वेसन छ भने पनि सोध्दै गरौँ है त। हेलो समीक्षाजी, सेयर गर्दै हुनुहुन्छ हो? हेलो, आइरहेको छ साउन्ड। स्क्रिन सेयर गर्दै गर्दा नि हुन्छ होला। ओके, ल हुन्छ। ए ओके, रोशनजीले गर्नुहुन्छ प्र्याक्टिकल अहिले? हेलो रोशनजी, हुन्छ दियो भने ओके हुन्छ। सो स्क्रिन सेयर गर्न ट्राई गर्नु, सायद हुन्छ होला हजुरलाई। हजुर, हजुर गरि पनि सक्नुभएछ क्या? तपाईँसँगै गर्थेँ कि सो ओके, सो अन्ट्री गर्दा चाहिँ मा इन्क्रिमेन्ट गर्नुभयो है? त्यसको चाहिँ त्यो काउन्टरको गर्दै थियो क्या, 3 1 2 3 डिक्रिज गर्दाखेरि त्यो लेखेको छैन। ओके, सो डिक्रिज पनि गरेँ भन्नु नि त अहिले। काउन्टर माइनस माइनस हुन्छ।
ओके सो थ्याङ्क यू ओके सो क्वेसन छ भने चाहिँ सोधिराख है सो म एउटा एसाइनमेन्ट पनि एड गरिदिन्छु हाम्रो चाहिँ अब भोलि लिभ हुन्छ सो एक मिनट ओके म एउटा एसाइनमेन्ट चाहिँ खोजिरहेको छु भेटेन मेरो स्क्रिन देखिरहेको छ है सो सबैजनाले एउटा के ट्राई गर्नु भने चाहिँ जस्ट यो मैले ठ्याक्कै खोजेको जियो त्यो ठ्याक्क स्लाइडर भेटेन कि आई थिङ्क फेरि खोजेको भेटिन्छ यो जावा स्क्रिप्ट इमेज स्लाइडर ओके सपोज के गर्नु पर्यो भने एसाइनमेन्ट चाहिँ एउटा इमेज वा स्लाइडर बनाउन ट्राई गर्नु पर्यो सपोज एउटा यहाँ बटन यो एउटा बटन हो हामीले इन्क्रिमेन्ट डिक्रिमेन्ट गरे जस्तो यो नेक्स्ट बटन है यताको चाहिँ यो प्रिभियस बटन हो सपोज यहाँ राख्न अलि उस हुन्छ भने चाहिँ यहाँ तल नै नेक्स्ट बटन एउटा प्रिभियस बटन भने चाहिँ यहाँ तल राख्दा पनि हुन्छ प्रिभियस क्लिक गर्दाखेरि चाहिँ अब जस्तो हामीले चाहिँ अब एचटीएमएल कोड कसरी चेन्ज गर्ने भनेर यता हेरिहाल्यौँ हजुर चाहिँ के ट्राई गर्यो भने चाहिँ अब मैले प्रिभियस गर्दाखेरि चाहिँ इमेज स्लाइड हुन पऱ्यो नेक्स्ट इमेज आउन पऱ्यो होइन अनि चाहिँ मैले उस अगाडिको नेक्स्ट क्लिक गर्दाखेरि चाहिँ अगाडिको इमेज आउनु पऱ्यो सो यो चाहिँ सकेसम्म ट्राई गरौँ होइन आई थिङ्क सबैजना अब सक्नुहुन्छ जस्तो सस्तो लागिरहेछ है सो आई थिङ्क एसाइनमेन्ट चाहिँ क्लियर छ नबुझेको भए चाहिँ एसाइनमेन्ट बुझ्नु भएन है कि हल्का कन्फ्युजन छ जस्ट सेकेन्ड एसाइनमेन्ट भयो सो बुझ्यो है सो यसरी नै ठ्याक्कै सेम टु सेम बनाउन पनि अलि गाह्रो हुनसक्छ जस्ट यहाँ चाहिँ एउटा नेक्स्ट बटन राखेर अनि यसमा चाहिँ प्रिभियस बटन राख्ने नेक्स्ट गर्दा र प्रिभियस बटन गर्दाखेरि चाहिँ यो इमेज चाहिँ स्लाइड हुन पऱ्यो त्यो इमेज स्लाइड हुने जस्ट यति गरे हुन्छ सो हजुरले भोलि लिभ नै भोलि हाम्रो उस नै छ ब्रेक नै छ सो भोलि चाहिँ अब हामी चाहिँ हुँदैन भने चाहिँ पर्सि चाहिँ हामी सबैजनाले चाहिँ एसाइनमेन्ट चाहिँ हेरेर त्यो एसाइनमेन्ट चाहिँ हजुरहरूलाई सकेसम्म चाहिँ मेल गर्नुभयो भने पनि सजिलो हुन्छ सकेसम्म मेल गर्नलाई मेल गरिसके इफ हजुरको केही प्रब्लम छ भने चाहिँ मेलमा यस्तो यस्तो भयो भने प्रब्लम पनि त्यसमा मेन्सन गरिदिनु भयो भने चाहिँ त्यो मैले पहिले हेरेर आउँछु अनि त्यसमा के प्रब्लम छ भने हामी चाहिँ डिस्कस गर्न सक्छौँ त्यो भयो भने चाहिँ सजिलो हुन्छ हाम्रो टाइम पनि बच्छ सो सकेसम्म चाहिँ एसाइनमेन्ट चाहिँ मेल गरिदिनु होला सो त्यति बेला चाहिँ मैले फिडब्याक फर्म पनि मैले हालिदिएको छु सो फिडब्याक फर्म पनि गरिदिनु सो मेरो पावर कट भएको थियो दि म आजको भिडियो कहिले आउँछ आई थिङ्क भिडियोको लागि चाहिँ प्रदीप हेलो भिडियो हाम्रो कहिलेसम्म आउँछ भनेर सोध्नुभएको छ भिडियो चाहिँ मोस्ट प्रोबेबली साँझसम्म आउँछ होइन 8-9 बजेसम्म होइन भने चाहिँ हामी भोलि फर्स्ट आवरमै अपलोड गरिदिन्छौँ है भोलि बिहान 9 बजेसम्म या आज साँझको 8 बजेसम्म सो अलिकति प्रोसेस हुन्छ यो जुमको रेकर्डिङ सो त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लिन्छ कि हामीले पनि डाउनलोड गरेर अपलोड गर्न टाइम लाग्ने भएको भएर सो साँझसम्म नभए चाहिँ भोलि फर्स्ट आवरमा चाहिँ हुन्छ अनि चाहिँ हाम्रो एसाइनमेन्ट चाहिँ हाम्रो जस्तो आउने सर्टिफिकेटको कुरा भएको छ नि त त्यो सर्टिफिकेट पनि हाम्रो एसाइनमेन्टहरूको बेसिसमा हुन्छ सो सकेसम्म चाहिँ एसाइनमेन्टहरू चाहिँ पठाउनु है त त्यो एसाइनमेन्ट पठाउँदा फोल्डरमै पठाउन पर्यो दि भनेर सोध्नुभएको छ सो हजुरले एसाइनमेन्ट पठाउँदाखेरि चाहिँ अब त्यो एसाइनमेन्ट चाहिँ हेर्न मिल्ने गरेर फोल्डर छ भने फोल्डरमै पठाए पनि हुन्छ एउटा जस्ट एउटै फाइलमा लेख्नुभएको छ भने फाइलमै पठाए पनि भयो सबैभन्दा बेस्ट चाहिँ मलाई चाहिँ अब हजुरले गिटहबमा पुस्ट गरेर गिटहबको लिङ्क मेल गरिदिनु भयो भने सबैभन्दा बेस्ट अझ त्यो हुन्छ सो या सो स्टिल केही कन्फ्युजन छ केही छ भने चाहिँ अझै सोध्दै गर्दा हुन्छ सो हिजो अस्ति हामीले आज चाहिँ हाम्रो आजसम्मकोमा चाहिँ
केही पनि प्रब्लम छ भने चाहिँ त्यसमा पनि सोद्धा हुन्छ, आजको मात्रै सोध्नुपर्छ भन्ने पनि छैन है त। पहिलाको एसाइनमेन्ट सबमिट गरिदिँदा हुन्छ भने सो या हजुर अहिलेसम्म जति पनि गर्नुभएको छ एसाइनमेन्ट त्यो सबै मलाई मेल गरिदिनु न, गरिदिँदा चाहिँ राम्रो हुन्छ। सो मेरो मेल आइडी चाहिँ म हजुरलाई मेसेजमा छोडिदिन्छु है त। gmail.com ओके, म स्क्रिन सेयर गरेर एउटा चिज पनि देखाउँछु है त। इफ हजुर कसैलाई पनि मसित कनेक्ट गर्नु मन छ भने चाहिँ यो मेरो लिङ्कमा चाहिँ मेरो सोसल प्रोफाइलहरू छ, हजुरले मलाई चाहिँ कनेक्ट गर्नलाई चाहिँ जुन मिडियम युज गर्दाखेरि पनि हुन्छ है त। म हजुरलाई यो पनि मेसेजमा छोडिदिन्छु। सो मेरो मेल आइडी चाहिँ त्यो लिङ्क है त। सो केही छ कसैलाई स्टिल? इफ छैन भने चाहिँ हामी यति नै इन गर्दा पनि हुन्छ।